संसार सुरु भएको कथा उत्पत्तिको पुस्तक भजन संग्रह र यसायाको पुस्तकमा लेखिएको छ। विशेष गरी उत्पत्तिको पुस्तकमा परमेश्वरले सुरुमा यो संसारलाई कसरी बनाउनु भयो अनि त्यो जमिनमा विश्वासको पुर्खाहरूले कसरी जिए भन्ने बारे लेखिएको छ। त्यसो भए संसारको अन्त्यको कथा कुन पुस्तकमा लेखिएको छ? आज हामीले पढ्ने प्रकाशको पुस्तकमा लेखिएको छ अनि प्रकाशको पुस्तकमा मानव जातिको इतिहासको अन्त्यको समयबारे कथा र मण्डलीबारे कथा पनि लेखिएको छ। प्रकाशको पुस्तक लेख्नुभएको प्रेरित योहन्ना भूमध्य सागरको समुदायको पूर्वको अन्तिम छेउमा भएको पत्मोस भनिने टापुमा हुनुहुन्थ्यो। एक दिन पवित्र आत्माले योहन्नालाई मेरो कुरा राम्रोसँग सुनेर चर्मपत्रमा लेखेर सातवटा मण्डलीमा पठाऊ भनेर भन्नुभयो। त्यसैले योहन्नाको पुस्तकमा संसारको अन्त्यबारे कथा भन्न अघि इजरायलको उत्तरी क्षेत्रमा भएको एसिया भनिने क्षेत्रमा भएको सातवटा मण्डलीबारे परमेश्वरको वचन लेखिएको छ। यसरी सातवटा मण्डलीमा पठाउने चिठीमा प्रत्येक मण्डलीबारे प्रशंसा र हप्काई र मण्डलीलाई प्रेम गर्नुहुने यीशुको हृदयबारे लेखिएको छ। प्रेरित योहन्नाले सबभन्दा पहिले वचन पठाएको मण्डली एफिसीको मण्डली थियो। परमेश्वरले एफिसीको मण्डलीले धेरै परिश्रम गरेर गाह्रो अवस्थामा पनि राम्रोसँग सहन गरेको कुराबारे प्रशंसा गर्नुभएको छ। एफिसीको मण्डलीले खराब मानिसहरूले मण्डलीमा आएर आफ्नो इच्छाअनुसार व्यवहार नगर्ने बनायो अनि आफू प्रेरित हो भनेर भन्दै येशूको वचनलाई आफ्नो इच्छाअनुसार सिकाउने मानिसहरू निकोलाइटस मानिसहरूको झुटो कुरा भेटाए। यो धेरै राम्रो काम होइन र तर येशूले यस्तो वचन पनि भन्नुभयो, यदि तिमीहरूले अहिले जस्तै निरन्तर जिउँछौ भने तिमीमा भएको सामदान हटाउनेछु। प्रेरित योहन्नाले एफिसीको मण्डलीलाई चिठी लेख्नुहुँदै येशु कस्तो व्यक्ति हुनुहुन्छ भन्ने बारे सुनाउनु भयो। येशु दाहिने हातमा सातवटा तारा समात्नु भएर सातवटा सुनको सामदानको बीचमा हिँड्नुहुने व्यक्ति हुनुहुन्छ भनेर भन्नुभयो। येशु एफिसी मण्डलीको मालिक हुनुभएर मण्डलीलाई शासन गर्नुभएर हेरविचार गर्नुभएर सँगै हुनुहुने व्यक्ति हुनुहुन्छ भन्ने अर्थ हो। तर येशूले समातिरहनु भएको त्यो सामदान हटाउनुहुनेछ भन्ने अर्थ के हो? वास्तवमा एफिसी मण्डलीले गल्ती गरेको काम थियो। एफिसीको मण्डलीले खराब मानिसहरूलाई निकालेर झुटो प्रेरित पनि भेटाए पनि परमेश्वरले भन्नुभएको अनुसार एकअर्कालाई प्रेम गर्दै येशूलाई विश्वास गर्ने जीवन हराएको थियो। परमेश्वरले एफिसीको मण्डलीलाई पहिलो प्रेम त्यागिदिएका छौ भनेर भन्नुभयो। त्यसैले परमेश्वरले मण्डलीले कहिलेदेखि त्यसरी गरेको भन्ने कुराबारे विचार गरेर पश्चाताप गरेर फेरि प्रेम गर्ने मण्डली हौ भनेर भन्नुभयो र चिठीको अन्त्यमा यसरी भन्नुभयो, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। परमेश्वरले एफिसीको मण्डलीलाई प्रशंसा पनि गर्नुभयो, हप्काउनु पनि भयो। सबै एफिसीको मण्डली झन राम्रो हुनको निम्ति त्यसरी भन्नुभयो, सुन्न सक्ने कान भएर वचन राम्रोसँग सुनेर पश्चाताप गरेर पहिलो प्रेम पुनस्थापना हुँदा एफिसीको मण्डलीलाई अदनको बगैँचामा भएको जीवनको रुखको फल दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। एफिसीको मण्डलीले त्यो जीवनको रुखको फल पाएका थिए।